नमस्ते, शिक्षक सेवा आयोगबाट आउने र लोक सेवा आयोगको शिक्षासँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरु तपाईहरुलाई ल्याएर अपडेट गराउने क्रममा हिजो मैले एउटा भिडियो बनाएको थिएँ। केन्द्रीय लोक सेवा आयोगको पदहरु जुन 2080-81 को कार्यतालिका अनुसार विज्ञापन हुने जुन पदहरु छ त्यसको बारेमा मैले थोरै जानकारी दिएको थिएँ र त्यो भिडियोको कमेन्ट बक्समा मैले देख्न पाएको छु कि सर प्रदेशको पनि सम्पूर्ण भिडियोहरु बनाइदिनु होला, प्रदेशमा कुन प्रदेशमा कहिले बिनी खुल्छ र कहिले प्रास। हजुर, यदि तपाईलाई बिनी र प्रासमा कुनै पनि ठाउँमा नेपालको कुनै पनि ठाउँबाट तयारी गरिरहन मन लागेको छ भने यो भिडियोको अन्तिम सम्म रहनु होला। मैले सम्पूर्ण कुराहरु तपाईलाई यो भिडियोमा जानकारी दिदै छु। यतिबेला प्रदेश लोकसेवा आयोगहरुले आफ्नो कार्यतालिकाहरु सार्वजनिक गरिसकेका छन् र त्यसमा सम्पूर्ण प्रदेशहरुले जसले अहिलेसम्म गरेका छन् त्यसको सम्पूर्ण जानकारी मैले तपाईहरुलाई दिदै छु। तपाईहरुलाई यदि थाहा छ भने तपाईहरुले यो भिडियोलाई अहिले छोड्न सक्नुहुन्छ, यदि थाहा छैन भने अन्तिम सम्म रहनु होला, स्किप पनि नगर्नु होला। बिनीको विज्ञापन असोज महिनामा भनेको छ र प्रासको विज्ञापन चाहिँ कार्तिक महिनामा प्रदेश एक अर्थात कोशी प्रदेशको, त्यस्तै गरेर भदौ महिनाको अन्तिम बिहीबार बिनीको र असोज महिनाको अन्तिम बिहीबार प्रासको विज्ञापन गर्दैछ, त्यो सार्वजनिक भइसकेको छ प्रदेशले। त्यस्तै गरेर बागमती प्रदेशले मङ्सिर महिनाको दोस्रो सोमबार बिनीको विज्ञापन गर्दैछ भने माघ महिनाको दोस्रो सोमबार प्रासको विज्ञापन गर्ने कार्यतालिका प्रस्तुत गरेको छ। अनि त्यस्तै गरेर गण्डकी प्रदेश कार्तिक महिनामा बिनी र प्रासको दोस्रो बुधबार कार्तिक महिनाको दोस्रो बुधबार गण्डकी प्रदेशले बिनी र प्रासको नयाँ विज्ञापन गर्ने कुरा अहिलेसम्म सार्वजनिक भएको छ र बाँकी तिनवटा प्रदेशले अहिलेसम्म आफ्नो कार्यतालिका सार्वजनिक गरिसकेका छैनन् र गरिसके पछाडि मैले फेरि तपाईँहरूलाई त्यसको पूर्ण जानकारी गराउनेछु। यो भिडियोमा तपाईँहरूको कमेन्टहरूलाई पक्का पनि मैले रिप्लाई गरेँ होला जस्तो लागेको छ, त्यसैले यदि गरेको छु भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र टप ट्रिक्स मोटिभेसनल टप सिचिङ न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। साथै तपाईँहरूले जसले मेरो लाइफ स्टाइल ब्लगिङ हेर्न चाहनुहुन्छ अवश्य नयाँ भिजन ब्लग्समा सर्च गरेर तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु र जानी गराउन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्, मानुहोस् फेरि जोस जागरसित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।